तपाईले यो नजारा देख्नु हुँदैछ यो सङ्गाछुलिङको बाटो स्काइवक जाने रिपेयरिङ गर्दैछ। जस्तै पनि हाम्रो सरदार साहबहरूले यहाँनिर मिलेर यसलाई रिपेयरिङ हुँदैछ। यो तपाईले नजारा देख्न सक्नुहुन्छ। मसला लगाएर यहाँ काम हुँदैछ, देख्न सक्नुहुन्छ। मान्छे पेले हुन्छ। सङ्गाछुलिङको रोड स्काइवक जाने रोड चाहिँ तपाईँको 20 तारिकसम्म बन्द गरेको छ। यो रिपेयरिङ रोड रिपेयरिङले गर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। रोड रिपेयरिङ आदि सकिएको छ। यो तपाईँहरूलाई म आदि बिचको नजारा देखाउँदैछु हो। टुरिस्टहरू पनि खुसी छ तपाईँको आज हिँड्नु पायो भनेर, उहाँहरूले पनि एकदमै राम्रो कुराहरू गर्नु हुँदैछ। खुसी लाग्यो, उहाँहरूले पनि मजा लाग्यो भन्दा चाहिँ हिँड्नु। बाटोहरू सबै यस्तै भएको छ। तपाईँले यो हेर्नु सक्नुहुन्छ। तपाईँको मान्छेले हो भने चाहिँ धेरै दिन लाग्ने रहेछ, तर यो मेसिनले गर्दा चाहिँ एकदमै छिटो काम गर्दै सङ्गाछुलिङको रोड चाहिँ यसरी नै बिग्रेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हो। यो गाडी चाहिँ यसो हेर्दाखेरि ऊँट जस्तो, ऊँट भन्छ नि ब्रिज, उसमा बस्ने ऊँट। तर यसले धेरै काम गर्दो रहेछ। ल 100 जनाको काम चाहिँ एकैजनाले गर्दो रहेछ। हामीले देखिसकेका छौँ। हेर्नुहोस् यो तपाईँको भित्ता रोडदेखि बाहिर पनि हामीले कार्पेटिङ गरेका छौँ। किनकि यो कार्पेटिङ गरेको, यो ढलाइ गरेको अनुसार चाहिँ गाडीहरू भित्ताचेहरू नपसोस् र यो उयसमा नहोस् भनेर चाहिँ उहाँहरूले बिचारा यति दुःख गरिदिनु भएको रहेछ। हेर्नुहोस् यो हो तपाईँको यति, किनकि गाडीहरू यो रोड अलिक सानो हुँदा गर्ने, गाडी ज्यादा कुदेकोले गर्दाखेरि चाहिँ तपाईँको अलिकति यो भित्तालाई पनि अलिकति ढलाइ गरेर चाहिँ गाडीहरू बाटमा जारो नउम्रोस् भन्ने उहाँहरूको रहेछ हो। त्यही कारणले यो हुँदैछ कामहरू गर्दैछ। यो भित्तापट्टि साइडमा पनि उहाँहरूले मसला लगाउँदैछ।
यो चाहिँ अहिले सबै लामा सापहरू पनि भएर गुम्बाको दोहोरो छुसुम सबैजना मिलेर यो बाटोलाई कसरी चाहिँ सल्भ हुने कुराहरू चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु। हाम्रो चेरेजी सिङखामको एडमिनिस्ट्रेटर श्रीङ गुम्बु भुटिया पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँनिर। धेरै यो कामलाई सिलसिला जारी छ। हेर्नुहोस् यो काम भइरहेको छ निरन्तर।